त अब यो एक्जाम्पलहरुसम्म हेरेको थियो हैन हामीले। अब यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति डकुमेन्टमा हुने त्यो टर्म्स एन्ड टर्मिनोलोजिजहरु के हो भनेर छ हैन। सो फर्स्टमा चाहिँ के गरौँ भन्दाखेरि अब मैले हिजो पनि भनेको थिएँ नि, हामीले ट्याग भन्छौँ अनि त्यसपछि एलिमेन्ट्स भन्छौँ के। ट्याग, एलिमेन्ट अनि एट्रिब्युट यो डिफ्रेन्ट कुरा हुन्छ हैन, कम्पोनेन्ट हो। एउटा चाहिँ एचटीएमएल ट्यागको कम्पोनेन्ट हो, जसमा चाहिँ के हुन्छ, एलिमेन्ट्स हुन्छ, ट्याग्स हुन्छ। ट्यागमा चाहिँ के हुन्छ, एउटा ट्याग नेम हुन्छ अनि अर्को भनेको ट्याग्स आर युजली पेयर्ड। एउटा चाहिँ क्लोजिङ र ओपनिङ ब्र्याकेट हुन्छ भन्न खोजेको है। त्यसपछि ट्यागमा चाहिँ के हुन्छ त, अरू एट्रिब्युट्सहरु युज गर्छ। मैले हिजो एउटा सानो एट्रिब्युट पनि एक्जाम्पलमा देखाएको थिएँ जस्तो लाग्यो। यहाँ यो चाहिँ यो भनेको चाहिँ के हो त, हाम्रो यसको एट्रिब्युटहरु भनौँ है। त्यसपछि भनेको अब एक्सएचटीएमएल एन्ड एचटीएमएल भनेको छ हैन, दुईटा कुरा छ। एक्सएचटीएमएल को सायद म अझै पछि जब जावास्क्रिप्ट सुरु गर्छौं त्यो बेलामा चाहिँ भन्छु होला अझै डिटेलमा चाहिँ। अहिलेलाई सिम्पली भन्नु पर्दाखेरि चाहिँ एक्सएचटीएमएल भनेको चाहिँ सिम्पली के हो, ओल्डर एचटीएमएल स्पेसिफिकेसन हैन। यो पहिलाको एचटीएमएल जस्तै हो अहिलेको भन्दा नि। यसमा चाहिँ सिम्पली के गर्ने भन्दाखेरि एक्सटेन्सिबल मार्कअप हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ हैन। यो भनेको एउटा सेट अफ रुलहरु डिफाइन हुनुपर्छ भन्छ के यसमा चाहिँ। यसले चाहिँ एउटा सेट अफ स्ट्यान्डर्ड डिफाइन गरिदिएको छ। जस्तै युजली के हुन्छ भने एचटीएमएल मा यु क्यान सी यो हेड भनेर जुन छ एचटीएमएल भनेर देखिरहेको छ, मैले यसरी पनि लेख्न सक्छु के, एचटीएमएल पनि लेख्न सक्छु क्यापिटल लेटरमा। यहाँ क्लोजिङमा चाहिँ एचटीएम यहाँ गएर फेरि ओके, यो यहाँ गएर मैले के पनि लेख्न सक्छु त, यसरी पनि लेख्न सक्छु कि काम गर्छ। सेम नै हो, प्रब्लम हुँदैन एचटीएमएल मात्र डिफाइन गर्दा। तर एक्सएचटीएमएल ले चाहिँ के भन्छ भन्दा ट्याग्स आर केस सेन्सिटिभ एन्ड मस्ट बी लोअर केस भन्छ कि। अब यसमा चाहिँ खास हामीले डकुमेन्ट डिफाइन गर्ने हो, जुन हिजो मैले एउटा भनेको थिएँ नि माथि डक टाइप भन्ने चिज हुन्छ भनेर। हो एक्ज्याक्टली त्यो कुराहरू फलो हुनुपर्छ। अनि एउटा ट्यागलाई स्टार्ट भइसकेपछि त्यसको एन्डिङ ट्याग हुनुपर्छ हैन। अनि हरेकको चाहिँ के हुनुपर्छ, एउटा रुल चाहिँ डिफाइन हुनुपर्छ भन्छ। जस्तै एलिमेन्ट्स विथ नो कन्टेन्ट सच एज द मेटा ट्याग, लाइन ब्रेक्स एन्ड इमेज कम्बाइन अफ योहरुमा चाहिँ क्लोजिङ ट्याग हुँदैन कि। जस्तै म यसलाई एकचोटि यसो गर्छु है, यसलाई सेभ गरौँ, यसलाई यस्तो गरेर लाइभ रिलोड छैन गरौँ। ओके, मैले एउटा यहाँ चाहिँ सानो एक्जाम्पल यो VS कोडको पनि देखाइहाल्छु है। यहाँ एक्सटेन्सनमा जाने अनि यहाँ गएर लाइभ सर्भर खोज्ने है, लाइभ सर्भरमा जाने, इन्स्टल गर्ने है। यो इजी, कति इजी हुन्छ। अब युजली के हुन्छ भन्दा मैले एचटीएमएल को कोड यहाँ केही लेखिसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा इच एन्ड एभ्री टाइम गएर रिफ्रेश गर्नुपर्छ कि। थर्ड सेमेस्टर इन्डेक्स फाइल यो है, यो हो नि त। अब इच एन्ड एभ्री टाइम मैले केही चेन्जेस गरेँ भने चाहिँ के गर्नुपर्छ, यहाँ गएर लेखिराख्नुपर्छ के गरिरहेछ भनेर। जस्तै अब यसको तल चाहिँ म एउटा एचआर ट्याग लेख्छु है। यो एचआर ट्यागको चाहिँ के हुन्छ भन्दा क्लोजिङ ब्र्याकेट हुँदैन कि, त्यही भएर सबैको क्लोजिङ ओपनिङ ब्र्याकेट हुन्छ भन्ने के भन्छ कन्डिसन हुँदैन हैन। द्याट्स वाइ अब जुनको चाहिँ ओपनिङ ब्र्याकेट छ त्यसको क्लोजिङ ब्र्याकेट हुनुपर्ने चाहिँ राख्नै पर्छ भन्छ। नराखे पनि काम चाहिँ गर्छ हैन, तर राख्नु चाहिँ पर्छ भन्छ है। सो यसरी गरौँ, यसलाई एकचोटि म सेभ गर्छु, त्यसपछि गएर यसलाई रिफ्रेश गरौँ। यु क्यान सी एउटा एचआर लाइन आएको छ हो। यसमा क्लोजिङ ब्र्याकेट नभए पनि फरक परेन, यहाँ पनि फरक चाहिँ पर्दैन। तर प्रब्लम चाहिँ के हुन्छ भन्दा एउटा अब यस्तो गर्नु मिल्छ है। अब यहाँ हेर्यौँ है, एकचोटि यो पहिला हेरिहाल्छ अनि ओपन विथ लाइभ सर्भर गर्ने, ओपन गर्ने अलाउ हुन्छ। अब यहाँ लाइभ सर्भर आयो हो। अब चाहिँ मैले के गर्न सक्छु भन्दा यसलाई हाफ गरौँ, यसलाई हाफ गरौँ, यसलाई लुकाइदिउँ, त्यसपछि यसलाई पनि लुकाइदिउँ। अब यहाँ चाहिँ मैले के गर्न सक्छु भने सेट, म फेरि यहाँ अर्को एउटा पी ट्याग लेख्छु, पी ट्याग लेखेर लोरेम इप्सम भनेर यो डमी टेक्स्ट आउँछ। अब मैले अहिलेसम्म सेभ गरेको छैन हो, यहाँ डट देख्न पाइन्छ। मैले सेभ गरेँ भने चाहिँ यहाँ अटो रिलोड हुन्छ कि है। सो यो अटो रिलोड हुन्छ, त्यही भएर लाइभ सर्भर भयो भने चाहिँ मलाई पछि काम गर्न एकदम सजिलो हुन्छ कि। सो यो भयो एडिटरको कुरा। अब ब्याक टु हाम्रो यसमा जाउँ, एक्सएचटीएमएलमा जाउँ। यसले भन्न खोजेको चाहिँ सिम्पली के हो भन्दा extensible hypertext markup language is the latest specification for HTML. The following XHTML code is a complete minimal shell or template of the web page. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि XHTML भनेर डिफाइन गर्नको लागि we need to create a document type. फर्स्टमा चाहिँ एउटा डक टाइप क्रिएट गर्नुपर्छ हामीले कोड लेख्नुभन्दा अगाडि, HTML लेख्नुभन्दा अगाडि।
अनि त्यसमा कस्तो टाइपको डकुमेन्ट हो भनेर लेख्ने मात्र हो, त्यस्तो धेरै डिटेल छैन। म डिटेलमा चाहिँ पछि भन्छु भन्नलाई। सो यो एउटा सिम्पल एक्जाम्पल छ। माथि यो डक टाइप भनेर एक्सक्लामेसन डक टाइप लेखेको छ, यसले चाहिँ डकुमेन्ट टाइप के हो भनेर बुझाउँछ। अनि डकुमेन्ट टाइपमा चाहिँ हामीले यहाँ HTML लेखेको छ भने यसले यो सबै ट्यागहरू के हेर्छ, स्टार्टिङदेखि लास्टसम्म सबै स्मल हुनुपर्छ भन्छ। यदि स्मल छैन भने चाहिँ यो हाम्रो भ्यालिडेसन गर्ने बेलामा प्रब्लम आउँछ। अनि भ्यालिडेसन राम्रो भएन भने हाम्रो गुगलमा बनाएको साइटले कुनै क्लाइन्टको लागि नै काम गरिरहेछ भने त्यो साइट चाहिँ गुगलमा ऱ्याङ्किङ हुन अलिकति कम हुन्छ। सो अब वर्डप्रेसहरू अर्कै टाइपको प्लेटफर्महरू युज गर्यो भने साइट चाहिँ बन्छ, सबै यस्तोहरू फलो गरिसकेका हुन्छ कि त्यसमा। त्यही भएर यो कुराहरू अलमोस्ट त्यही कुरा फलो गरिराख्नुपर्ने हुन्छ है। अब यसो गरौँ है त, के गर्यो, एलिमेन्ट एट्रिब्युट टेक्स्ट फर्मेटिङ भनेर छ। अब हरेकको यहाँ एउटाको ठुलो एक्सप्लेनेसन दिइरहेको छ होइन, सबै यो ट्यागहरू छ। म सर ट्यागहरूको बारेमा चाहिँ एकचोटि आज गरेर देखाउँछु है। एकैछिन है। ओके, सो अब के गरौँ भन्दा लेट्स क्रिएट अनदर फाइल। अर्को एउटा फाइल बनाउँछु म। फाइलको नाम चाहिँ के गरौँ भन्दाखेरि फर्स्ट .html। अब यो फाइल है, अब मैले हिजो सर बनाएर मात्र देखाएको थिएँ होइन। सो अब HTML फाइल भनिसकेपछि जहिले पनि एक्सटेन्सन के हुनु पर्यो, .html हुनु पर्यो है। थाहा छ भने राम्रो, थाहा छैन भने चाहिँ यो नोट गरिराख्दा हुन्छ। अब HTML फाइल भनेर बनाउने यहाँबाट पनि बनाउन सकिन्छ हामीले। अर्को भनेको चाहिँ हामीले कहाँबाट पनि बनाउन सकिन्छ त, यसलाई पहिला म स्टप गर्छु है, स्टप लाइभ सर्भर। ओके, सो यसमा गएर चाहिँ के गर्न सकिन्छ हामीले अब बनाउँछौँ है। सो फर्स्टमा फाइल भनेको तिमीहरूले HTML फाइलहरू चाहिँ हामीले हाम्रो लोकल ड्राइभको जहाँ राखे पनि यसले के गर्छ त, एक्सेस गर्न मिल्छ। किन भन्दा यो भनेको सर्भर चाहिँदैन, अहिलेलाई हामी क्लाइन्ट साइडमा काम गरिरहेको छ, फाइल प्रोटोकलबाट युज हुन्छ। द्याट्स वाइ इट क्यान बी एक्सेस फ्रम एनीवेयर, एनी फोल्डर, एनी डिरेक्टरी है। अब त्यो रिड के भन्छ, एक्सेसै गर्न नमिल्ने खालको फाइलमा छ भने पनि वी क्यान फाइन्ड द पाथ, अनि यो चाहिँ रन हुन्छ है। अब एक्जिक्युटेबल पर्मिसन दिएको छैन भने मात्र हो, नत्र भने यो के हो त, हामीले फाइल लोकल फाइलबाट रन गर्न मिल्छ। अब मैले चाहिँ के गरेको छु भन्दा डेस्कटपमा एउटा फोल्डर बनाइरहेको छु। डेस्कटपमा फोल्डर छ मेरो BIT थर्ड सेमिस्टर, अनि यसमा चाहिँ मैले सबै कोडहरू लेखेको यसमै राख्छु। सो पछि मलाई सेयर गर्न पनि सजिलो हुन्छ है। सो बेसिकली अब के गरौँ भने यसमा फर्स्ट हाम्रो HTML को कोड लेख्न सुरु गरौँ। अब HTML को कोड अघि मैले भनेको थिएँ नि, XHTML डिफाइन गर्नु पर्यो रे, डक टाइप डिफाइन गर्नु पर्यो भने कसरी लेख्नुपर्छ त भन्दा डक टाइप भनेर अलरेडी आउँछ हो। नोटप्याडमा गरिरहेको छ भने यो देखिँदैन, आफैले लेख्नुपर्छ होइन। यहाँ चाहिँ मैले यसो गरेर ट्याब गर्ने बित्तिकै यसले के गरिदियो, डक टाइप HTML टाइप भनेर डिफाइन गर्यो। सो मैले के गर्न सक्छु त, अब यहाँ गएर अब HTML भनेर लेख्यो होइन। अब यसरी हामीले आफै डिफाइन पनि गर्न मिल्छ। यो एउटा अप्सन भयो। अर्को अप्सन भनेको चाहिँ के छ त भन्दा एक्सक्लामेसन मात्र लेख्यो भने यस्तो हुन्छ। कोड एडिटरमा चाहिँ एउटा एमेट भन्ने हुन्छ होइन। यो एमेट एब्रिभिएसनले के गर्छ भन्दा हामीले सर्टकटहरूबाट चाहिँ हामीले कोड जेनेरेट गर्न मिल्छ। सो मैले एक्सक्लामेसन लेखेर ट्याब गऱ्यो भने यसले एउटा कोड दिन्छ। अब यो कोड अलिकति फरक छ, हिजो हामीले देखेको भन्दा थोरै फरक हुन्छ है कोड। अब यसमा के फरक छ भन्दा फर्स्टमा यो XHTML को ट्याग आयो, डक टाइप ट्याग आयो होइन। सो डक टाइपमा चाहिँ HTML डिफाइन छ, त्यसपछि HTML, यसले चाहिँ ल्याङ्ग्वेज डिफाइन गरेको छ, इङ्ग्लिस ल्याङ्ग्वेज हो भनेर। त्यसपछि अर्को भनेको हेड छ, मैले हिजो पनि भनेको थिएँ। हेड भन्ने ट्यागभित्र चाहिँ हामीले के गर्छौँ, यो बडीभित्र चाहिने इन्फर्मेसनहरू जति पनि छ, यो बडीमा जे देखाउँछौँ त्यसको लागि चाहिने रिसोर्सेस, इन्फर्मेसन, एसेट्स सबै कुरा चाहिँ केमा राख्छौँ त, यो हेड ट्यागभित्र राख्छौँ है। अनि हेड ट्यागभित्र राख्छौँ। अब हेड ट्यागभित्र राख्दा चाहिँ अब अहिले हिजो मैले भन्न भनेको ट्याग आएको छ, यसको बारेमा म डिटेल फेरि पनि भन्छु। अथवा तिमीहरूले के गर्न सक्छौ भन्दा यो VS कोड राखेको छ अथवा अर्को कुनै एडिटर राखेको छ भने इफ यु सेलेक्ट अर होभर टु एनी ट्याग, त्यहाँ माथिपट्टि डिटेल पनि आउँछ। द मेटा एलिमेन्ट रिप्रेजेन्ट्स भेरियस काइन्ड अफ मेटा डाटा द्याट क्यान नट बी एक्सप्रेस युजिङ द टाइटल, बेस, लिङ्क, स्टाइल एन्ड टिप एलिमेन्ट। सो बेसिकली यसले चाहिँ के गर्दो रहेछ त, डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू दिन्छ। त्यस्तै टाइटल भनेको चाहिँ डकुमेन्टको टाइटल भनेर यसमा हामीले डिटेल पनि हेर्न पाउँछ है। केही कुरा थाहा पाउनु पऱ्यो भने
अब अर्को भने यो दुइटाको मिनिङ पनि म सर भन्छु है त। यो क्यारेक्टर सेट यो मेटाले चाहिँ के गरेको एक्स्ट्रा इन्फर्मेसन बोकेको जुन चाहिँ यो टाइटल भन्ने ट्यागले लिन सक्दैन, जो अरू पनि छैन। सो मेटामा एउटा अर्को के छ एट्रिब्युट छ, यो भनेको के हो त क्यारेक्टर सेट। सो क्यारेक्टर सेट यो एट्रिब्युटको यो के हो प्रपर्टी हो। यो UTF-8 भनेको चाहिँ के हो भन्दा युनिकोड टाइप फन्ट भन्छ क्या सायद यसलाई होइन, 8 भनेर युनिकोडको लागि। यसमा चाहिँ के गर्छ हामीले जुन रोमनाइज गरेको टेक्स्टहरू यताउति सबै कुराहरू सपोर्ट गर्ने हो कि, त्यही भएर UTF-8 मा चाहिँ युजली राखिरहेको हुन्छ पेजमा चाहिँ। त्यसपछि अर्को भनेको मेटा, यो नेम यसको चाहिँ यो एट्रिब्युट हो। नेमले चाहिँ के डिफाइन गर्छ भन्दा केलाई चाहिँ इन्फर्मेसन लिन खोजेको, डकुमेन्टको कुन चाहिँ इन्फर्मेसन लिन खोजेको भनेर डिफाइन गर्छ है। यसमा नेम भनेको भ्यू पोर्ट छ। भ्यू पोर्ट भनेको चाहिँ के हो भन्दा यो जुन हामीले देखिरहेको छ नि स्क्रिन यो डकुमेन्ट, यो भनेको भ्यू पोर्ट हो। त्यस्तै कन्टेन्ट भनेको चाहिँ अब यसमा के कन्टेन्ट हुन्छ भन्दा यसले विथ डिफाइन गर्छ कि, विथ भनेको चाहिँ डिभाइसको विथ। जस्तै यो मेरो अहिले डेस्कटपमा छ भने डेस्कटपको विथ यसले देखाउने हो। त्यसपछि गएर उता मोबाइलमा छ भने मोबाइलको देखाउने हो होइन। सो युजर बेसिकली हामीले यो राख्नुको रिजन के हो भन्दा यो राखेपछि चाहिँ पेजलाई एज अ मोबाइल रेस्पोन्सिभ बनाउन हेल्प हुन्छ। यो राखेन भने चाहिँ हामीलाई अलिकति प्रब्लम हुन्छ। हामीले यो राखेन भने एकदमै धेरै दुःख गर्नुपर्छ कि यसले, किनभने डिभाइसको हाइट विथहरू लिनलाई हामीलाई CSS कोडमा अहिले फङ्सनहरू पनि गराउन मिल्छ कि। सो डिभाइसको हाइट विथहरू लिनको लागि यतिले धेरै हेल्प गर्छ कि। द्याट्स वाइ अब रेस्पोन्सिभ गरे पनि नगरे पनि यो एउटा कोड चाहिँ राखिराख्दा हुन्छ। सो यति भयो होइन। सो एकदम मैले हिजो बेसिक ट्याग देखाइसकेँ हिजो एकदम हामीले H1 जुन यो थियो। अब यसलाई पनि एकचोटि म लाइभ सर्भर ओपन विथ लाइभ सर्भर गर्छु। स्क्रिन देखिरहेको छ कि छैन? अहिले छैन सर। अहिले छैन, बत्ती गयो कि त्यही भएर पखाएँ। अहिले आछ है? ठ्याक्क त्यो बत्ती गयो, त्यो मोनिटरबाट डिस्प्ले गरिरहेको थियो कि यता फाइल सजिलो हुन्छ भनेर बत्ती गइदिइहाल्यो। ओके ल अब के गरौँ भने, सो यसमा मैले लाइभ सर्भर फर्स्ट डट HTML आइरहेको छ हो। अनि याद गर है मैले हिजो IP एड्रेसको हल्का कुरा गरेको थिएँ होइन। अनि लाइभ सर्भर ओपन गर्ने बित्तिकै यसले चाहिँ के गर्यो भन्दा 127.0.0.1 भनेर यसले ओपन गरेको छ। यो भनेको चाहिँ के हो त भन्दा लोकल होस्ट हो। हाम्रो यो लोकल कम्प्युटरको लागि एउटा IP एड्रेस दिएको हुन्छ, त्यो भनेको लोकल होस्ट। यसलाई चाहिँ मैले लोकल होस्ट लेखे पनि काम गर्नुपर्छ, तर मेरोमा अहिले चाहिँ ज्याम छैन। सो मेबी युज काम नगर्न पनि सक्छ, अथवा मैले यहाँ लेखेँ भने काम ट्राई गरेर हेरौँ है। लोकल होस्ट गरेर हेरौँ है। सेम डकुमेन्ट खुल्या हो। सो मलाई यदि त्यो IP लेख्छ भने पनि आयो। अनि यो भनेको चाहिँ पोर्ट नम्बर, कुन चाहिँ पोर्टमा यो फाइललाई ओपन गर्ने त नेटवर्कको पोर्टहरू डिफाइन गरिदिन्छ डिफल्टमा 5500। अनि यसमा चाहिँ यो पेज एक्सेस हुन्छ है। सो अब हिजो मैले गरेको चाहिँ के थियो भन्दा बेसिक एउटा ट्याग थियो जसमा चाहिँ हामीले H1 ट्याग लेख्यौँ। H1 ट्यागमा चाहिँ दिस इज हेडिङ 1 है। सो हेडिङ 1 गऱ्यौँ। सो हेडिङ 1 आयो होइन। अब एउटा कुरा याद गरौँ है, म चाहिँ के गर्छु भन्दा होइन HTML को ट्याग र CSS को बेसिक्सहरू सँगसँगै लैजान्छु है। म CSS भनेर छुट्टै एउटा क्लास लिनुभन्दा पनि, किनभने CSS भनेको चाहिँ डिपेन्डेन्ट कुरा हो, HTML सँग डिपेन्ड हुन्छ। द्याट्स वाइ म सँगसँगै लान्छु। म यहाँ चाहिँ के देखाउन खोजेको भन्दा अहिले इन्सपेक्ट गरेर हेरेँ भने अब मैले अहिले CSS को कोड के लेखेको छु त छैन नि यसमा। सो मैले कोडहरू के पनि नलेखे पनि यहाँ के हुन्छ भन्दा स्टाइल्समा गएर हेऱ्यो भने HTML को जुन ब्राउजरले डिफल्टमा केही न केही चाहिँ CSS को डिजाइनहरू दिइरहेको हुन्छ। अब यसलाई मैले यहाँदेखि सेलेक्ट गर्छु H1 लाई। सो यहाँ H1 मा हेऱ्यो भने केही न केही साइज छ। जस्तै यहाँ हेरौँ न, फन्ट साइज 2 EM भनेर लेखेको छ। डिस्प्ले ब्लक, मार्जिन ब्लक स्टार्ट 0.67 EM मा, मार्जिन ब्लक एन्ड भनेर सबै यो जति पनि छ। त्यसपछि फन्ट वेट यो चाहिँ डिफल्टमा दिएको। अब यसलाई चाहिँ अब यसको डिफल्ट फन्ट भनेको चाहिँ के हुन्छ, टाइम्स न्यू रोमन हुन्छ क्या सायद। टाइम्स न्यू रोमन भन्ने फन्ट युज गरेको हुन्छ है। बेसिकली यति हो। अनि यहाँ हेर्न सक्छौँ यसले चाहिँ के, यहाँ चाहिँ के हुन्छ भन्दा मैले यहाँ क्लिक गरेँ भने नेभिगेसन देखाउँछ कि HTML भित्रको बडी भित्रको H1 भनेर देखाउँछ है। सो अब हाम्रो हेडमा छ नि तपाईले जस्तै यतापट्टि मेटा यो क्यारेक्टर सेट गरेर राख्नु त्यसमा नि देखाउँछ सबै। कुन यो हेर जुनमा क्लिक गर सबै कुरा देखाउँछ सर। भनेपछि त अब जस्तै कसैको एउटा वेबसाइट छ, जस्तै एउटा कसैले वेबसाइट बनाएको छ भने त्यसको इन्सपेक्ट गरे यसरी हाम्रो सबै कोड देखाउँछ हैन? देखाउँछ। अनि त्यो हामीले यतापट्टि हाम्रोमा अलग्गै त्यसलाई फेरि कपी गरे यतापट्टि युज गरे त्यसलाई आफ्नै त्यसमा अलिकति चेन्जेस गर्यो भने फेरि आफ्नै एउटा अलग्गै लोकल होस्टमा
क्रिएट हुन्छ हुँदैन सर वेबसाइट कि तिमीले मिल्दैन यस्तो कोड जस्तै अब HTML मात्र छ भने त प्रब्लम भएन, कसरी गर्न मिल्छ भन्दा त्यो पनि गर्न मिल्छ। म सर त्यो पनि भन्छु र है। तिमीले के गर्न सक्छौ भने राइट क्लिक गर्ने, यहाँ एडिट एट्रिब्युट भन्ने हुन्छ कि एडिट एज HTML भन्ने नि हुन्छ। एडिट एज HTML गर, तिमीले कोड पाउँछौ, कपी गर, तिम्रोमा कपी गरेर राख हैन। तर यहाँ चाहिँ अलिकति एक्स्ट्रा कुराहरू के राखिदिन्छ भन्दा यो स्क्रिप्ट फाइल छ के, यो स्क्रिप्ट फाइल चाहिँ के हो भन्दा यो चाहिँ खास लाइभ सर्भर गर्यो भने मात्र आउँछ, नत्र आउँदैन। अदरवाइज यति हो, यहाँ कोडमा एक्सेप्सन छ त्यो। अब स्क्रिप्ट फाइलको त देखाएको छ नि सर, स्क्रिप्ट त्यहाँनिर स्टार्ट भएको र लास्टमा इन्ड गरेको। यसलाई चाहिँ डिलिट गरेर यसलाई चाहिँ नराखेर बाँकी अरूलाई मात्र आफ्नो यहाँ राख्यो भने सेम क्रिएट हुन्छ हैन त सर? आउँछ आउँछ। अब यस्तो हो, त्यही आउँछ हैन। तर मैले त के भन्न खोजेको भन्दा यो चाहिँ तिमीले गरेको कोड चाहिँ आउँछ, तर अब तिमीले जति बनाउँदै जान्छौ, जति ठुलो वेबसाइट बनाउँछौ, अलिकति कम्प्लेक्समा बढ्दै जान्छौ हैन, तिम्रो रिसोर्सेस फाइल पनि बढ्छ हो, CSS फाइल बढ्छ, अनि त्यसपछि गएर जाभास्क्रिप्ट फाइल बढ्छ, हरेक कुरा बढ्छ। अनि तिमीले सबै मिलाएर राख्न सक्यौ भने तिमीले एक्ज्याक्ट सेम साइट पाउँछौ। ठ्याक्कै साइट, जे साइट तिमीले हेरेको थियो त्यही साइट पाउँछौ हैन, नपाउने होइन। तर अब के हुन्छ भन्दाखेरि त्यही फाइलहरू एसेट्सहरू मिलाउन सक्यो भने, मैले जहिले पनि मेरो एउटा भनाइ छ क्या, इट्स इजी टु कपी थिङ्स बट हुन्छ नि, इफ यु नो हाउ टु पेस्ट इट भनौँ न, हुनुपर्छ क्या। इफ यु नो हाउ टु पेस्ट इट, इट्स इजी अनि इट्स रियली ग्रेट होइन। कपी गर्नुपर्छ होइन, तर त्यही हो, पेस्ट गर्न जान्नु पऱ्यो, जसरी पनि गर्न सकिन्छ हेर है। कोड युजली कस्तो गर्छ भन्दा कसैले रेफरेन्स लिएर कोड गर्दा पनि यही हो कि उसको सबै कोड तान्दैन होइन, सर्टेन कम्पोनेन्ट्सहरू चाहिँ यसरी हेर्ने हो, उसले लेखेको CSSहरू के राखेको छ त्यहाँबाट कपी गर्ने हो कि, त्यस्तै हुन्छ। मैले हिजो एउटा साइट भेटाएको थिएँ, म अहिले पछि मलाई एकजनाले सम्झाऊ है, क्लासको एन्डभन्दा अगाडि चाहिँ एउटा साइट छ, एउटा 3D खालको साइट छ होइन, कस्तो दामी दामी साइटहरू छ। म दुईवटा चाहिँ इक्जाम्पल देखाउँछु, मलाई जस अगाडि सम्झाऊ है, त्यो एटेन्डेन्स लिने बेलामा, तर त्यो देखाउँछु है। सो अब ब्याक टु यहाँ जाउँ होइन। सो यो भनेको H1 ट्याग भयो हो, यो भनेको H1 ट्याग। अब मैले यहाँ हेडभित्र के भन्दै थिएँ अरे, एउटा चाहिँ हामीले के गर्न सकिन्छ, यसभित्र रिसोर्स राख्न सकिन्छ, एसेट्सहरू राख्न सकिन्छ, इन्फर्मेसनहरू राख्न सकिन्छ। अब यहाँ हेऱ्यौ भने आइडेन्टिफिकेसन छ एउटा डकुमेन्ट, फर्स्ट HTML क्लास है। त्यसपछि अब यो भनेको इन्फर्मेसनहरू भयो। अब मैले यहाँ के गर्छु भन्दा CSS फाइलहरू लेख्छु है, CSS को स्टाइल लेख्छु। अब CSS को लागि लेख्दाखेरि चाहिँ मैले कुनै पेजमा CSS अथवा केही डिजाइनहरू गर्नु पर्यो भने म कसरी गर्नुपर्छ भन्दा देयर आर 3 वेज है। CSS को लागि लेख्ने भनेको 3टा वे हुन्छ। सो म 3टा वेको बारे यसमा गरौँ न, बरु यसो गरौँ, HTML पढ्दै CSS को टाइप्सहरू पढौँ है, टाइप्स अफ CSS है। सो टाइप्स अफ CSS मा एउटा के हुन्छ त, अब टाइप भन्ने बित्तिकै होइन हामीसँग 3टा लिस्ट आउँछ हो है, हामीसँग लिस्ट आउँछ। सो लिस्ट आइसकेपछि हामीले के गर्न मिल्छ भन्दा LI ट्याग भनेको के हो त, लिस्ट हैन। अब डाइरेक्ट म लेख्छु है अहिले, यसको अलिकति स्ट्यान्डर्ड चाहिँ म यसपछिकोमा भन्छु। सो फर्स्ट भनेको चाहिँ इनलाइन CSS हैन, त्यसपछि अर्को भनेको चाहिँ इन्टरनल CSS, त्यसपछि अर्को भनेको एक्सटर्नल CSS हो। अब यहाँ आयो 3टा डटमा आयो, LI गरेपछि के भयो त, लिस्टमा आयो हैन। सो अब यो भनेको के भयो त, टाइप्स अफ CSS एउटा यो। अब कसरी लेख्ने त, फर्स्टमा म यो छ नि LI, सो LI लाई चाहिँ एउटा इनलाइन CSS मात्र लेख्छु। अहिले म एक्सटर्नलसम्म जाँदिनँ, इन्टरनल CSS सम्म मात्र लेख्छु है। सो हामीले इनलाइन CSS भनेको चाहिँ के हो भन्दा, इनलाइन CSS भनेको चाहिँ CSS style which we write inside a HTML tag है। सो एउटा स्टाइल एट्रिब्युट हुन्छ, स्टाइल एट्रिब्युट युज गरेर मैले स्टाइल भन्ने एट्रिब्युट युज गरेँ। यसभित्र चाहिँ मैले के गर्न पाउँछु, अब यसको प्रपर्टिजहरू लेख्न पाउँछु कि CSS को। जस्तै अब फर्स्ट लाइनलाई चाहिँ मैले बोल्ड गर्नु पर्यो अरे, यो फन्टलाई चाहिँ मलाई यो इनलाइन CSS लेखेकोलाई बोल्ड गर्नु पर्यो भने म यहाँ के गर्छु त, फन्ट वेट यस्तो गर्यो, त्यसपछि बोल्ड। यो भनेको चाहिँ के गरेको त भन्दा यो एट्रिब्युट हो, अनि यसमा चाहिँ भित्रपट्टि प्रपर्टी हुन्छ अनि यसको भ्याल्यु हुन्छ। यो फन्ट वेट भनेको चाहिँ यसको फन्टको साइज भनौँ न, फन्टको थिकनेस। बोल्ड भनेपछि अहिले नर्मल छ, हामीले हेऱ्यौँ भने के भयो त, यो सबै बोल्ड भयो। भनेपछि CSS एउटा लेख्ने तरिका यो सँगसँगै हामीले के पनि गर्यो त, LI पनि गर्यौँ हैन। त्यसपछि अब यही कुरालाई मैले यो सेकेन्डबाट गर्न ट्राई गर्छु है त।
सेकेन्डबाट चाहिँ के गर्न ट्राई गर्छु भन्दा अब इन्टरनल सिएसएस भनेको चाहिँ के हो भन्दा यो पेजभित्र हामीले स्टाइल भन्ने ट्यागभित्र जे लेख्छौँ त्यो भनेको चाहिँ के हुन्छ इन्टरनल सिएसएस हुन्छ यही पेजभित्र यो फर्स्ट डट एचटिएमएल भित्र। सो अब जस्तै मैले यहाँ के गर्छु भन्दा अब इन्टरनल सिएसएस लेख्दाखेरि चाहिँ के हुन्छ भने यो एलआई को लागि भनेर मात्र छुटाउनु पर्छ कि एलआई भनेर मैले छुटाउँछु यो एलआई। अब अझै डिटेलमा चाहिँ म भन्छु नआत्तिमै फेरि के भइरहेछ भनेर धेरै आत्तिनु चाहिँ पर्दैन। सो सिम्पली म यही कोडलाई कपी गर्छु कटै गरिदिएँ है मैले यो कोडलाई। ल अब यसलाई राखेर यहाँ पेस्ट गरिदिएँ सेभ गरेँ भने के भयो त तिनटै कुरा बोल्ड भयो भनेपछि यो के रहेछ त इन्टरनल रहेछ है। अब एक्सटर्नल भनेको चाहिँ बाहिर अर्को कुनै फाइल बनाउने हो विथ एक्सटेन्सन अफ सिएसएस अनि त्यसमा चाहिँ लगेर हामीले के गर्ने हो त्यसलाई लिङ्क गर्ने हो। सो लिङ्कमा चाहिँ मैले लेट्स चाहिँ स्टाइल्स डट सिएसएस गर्छु हो। सो भनेपछि मैले यो सबै देखाउनुको मेजर रिजन के थियो भन्दा यो हेडमा चाहिँ के राख्ने रहेछ त भन्दा हामीले रिसोर्सेसहरू एसेट्सहरू यो पेजको लागि चाहिने डिफ्रेन्ट इन्फर्मेसनहरू चाहिँ यसभित्र राख्ने रहेछ। लेख्दाखेरि सकेसम्म चाहिँ हामी इनलाइन सिएसएस भन्ने कुरा एकदम कम गर्छौँ। एकदम निड भयो भने मात्र हामीले इनलाइन सिएसएस गर्ने हो, नत्र भने इनलाइन सिएसएस सकेसम्म गर्दैनौँ। हामीले गर्ने भनेको चाहिँ कि त इन्टरनल तर मोस्ट रिकमेन्डेड भनेको चाहिँ के हो त एक्सटर्नल सिएसएस गर्ने हो। सो बेसिकली हामी लास्टमा गर्ने अल्टिमेटली गर्ने भनेको यो फाइल यो लाइन अफ कोड हेरेर काम गर्छौँ है। सो बेसिकली अहिले गरेको भनेको के हो त यो एचटिएमएल मात्र भयो। अब एचटिएमएलमा गर्ने बित्तिकै मैले पनि भनेको थिएँ एचटिएमएलमा के हुँदो रहेछ त एउटा एलिमेन्ट हुन्छ यसको भित्र एट्रिब्युट हुन्छ हैन एट्रिब्युट हुन्छ अनि त्यसपछि गएर कस्तो भन्दा जस्तै अलाइन यो सबै हटाइसक्यो कि पहिला थियो हैन सेन्टर। सो अलाइन सेन्टर छन चाहिँ छ हैन तर रेड कलर देखाइरहेछ नि यो भनेको चाहिँ खास के हो भन्दा यो आजभोलि यस्तो टाइपको कुराहरू चाहिँ एचटिएमएल भित्रबाट गर्दैन कि एचटिएमएल 5 मा चाहिँ यो भनेको अब्सोल्युटको कुरा हो हैन। त्यही भएर यो कुराहरू युज नगर भनेर हामीलाई रेकमेन्ड गरेको हैन। सो अलाइन भन्ने कुरा चाहिँ यसको प्रपर्टी भयो डाइरेक्ट। अब यसलाई चाहिँ हामीले खास के गर्छौँ भन्दा H1 लाई मैले सेन्टर अलाइन गर्नु पर्यो भने H1 टेक्स्टलाई अलाइन गर्ने हो अलाइन सेन्टर यसरी गर्छौँ कि अब यो हटाइदियो भने सेम काम हो प्रब्लम भएको छैन। लेट्स चाहिँ यसलाई राइटमा राख्नु पर्यो भने सो राइटमा जान्छ है। सो हामी जे पनि गर्छौँ सिएसएसबाट गर्छौँ। त्यही भएर यो भित्रपट्टि एट्रिब्युट भनेको चाहिँ हामीले एकदम म्याक्सिमम युज गर्ने एट्रिब्युट भनेको यो टिपिराख्दा हुन्छ। हामीले सबैभन्दा धेरै युज गर्ने एट्रिब्युट भनेको क्लास भन्ने कुरा युज गर्छौँ अनि त्यसपछि अर्को भनेको आइडी भन्ने कुरा युज गर्छौँ यति हो है। सो हामीले युज गर्ने एट्रिब्युट भनेको के रहेछ त युजली क्लास त्यसपछि आइडी। अब यो दुईटाको चाहिँ मिनिङ छ हैन म मिनिङ चाहिँ अलि पछि भन्छु। सो फर्स्टमा अहिले भनेको के भयो अहिलेसम्म हामीले के थाहा पायौँ त एचटिएमएल को क्लास र के भन्नुभयो सर आइडी यहाँ आइडी छ है ठीक छ। यो टिपी पनि राखौँ ट्राई पनि गरिराखौँ है। यदि कतै म अलिकति फास्ट भयो भने जस्ट मलाई इन्फर्म गर म त्यही अनुसारले स्लो पेसमा जान्छु अलिकति। सर एउटा क्वेसन नि सर जस्तो तपाईले अहिले भर्खर यो लिस्ट गरेर इनलाइन सिएसएस गरेर त्यसको बारेमा त्यो सिएसएस स्टाइल व्हिच वी राइट इनसाइड एचटिएमएल ट्याग लेख्नु हो नि अनि त्यसलाई बोल्ड गर्नु हो नि सर माथिपट्टि सिएसएस मा राखेर। हजुर त्यो बोल्ड गर्दाखेरि सर हामीले यो पछाडीको जुन त्यो डिफिनेसन नलेखेको अगाडिकोलाई मात्र बोल्ड गर्न मिल्छ कि मिल्दैन सर त्यसलाई मात्रै बोल्ड चाहिँ कसरी गर्ने मात्र बोल्ड गर्न जस्तै अब इनलाइन सिएसएस एक्सटर्नल सिएसएस इन्टरनल सिएसएस लाई मात्रै बोल्ड गर्ने अनि पछाडीकोलाई चाहिँ नगर्नलाई चाहिँ अब त्यसको लागि चाहिँ के गर्ने है म अब त्यसको लागि म ट्यागहरू नै गर्छु है। अहिले म सिएसएस मा धेरै जान्दिनँ त्यसो भए है बेसिक लेभलबाट जाम है। अब फर्स्टमा चाहिँ अब अहिले चाहिँ के छ भन्दा एचटिएमएल मा तिमीले हेर्यौ भने धेरै ट्यागहरू डिफाइन हुन्छ क्या। जस्तै अब यो भनेको लिस्टको लागि सबैलाई थाहा भयो हो। अब मलाई चाहिँ के गर्नु छ भन्दा मलाई यो लिस्टलाई बोल्ड गर्नु छैन तिमीले भने जस्तै म यसलाई पनि कमेन्ट गरिदिएँ हो। यो कमेन्टको कुरा छ अनि अहिलेलाई यति हेर है कमेन्ट गरेँ अब यो नर्मल आयो। अब तिम्रो कन्सर्न चाहिँ के भन्दा इनलाइन सिएसएसलाई मात्र बोल्ड गर्नु पर्यो यताकोलाई चाहिँ गर्नु भएन। सो अब कसरी गर्ने भन्दा एचटिएमएलमा डिफ्रेन्ट ट्यागहरू छ जसले चाहिँ के गर्छ बोल्ड बनाउने त्यसपछि गएर इटालिक गर्ने त्यसपछि गएर डिफ्रेन्ट स्टाइलिङहरू दिने खालको ट्यागहरू पनि डिफल्टमा छ कि जुन चाहिँ पहिला चाहिँ के गर्थ्यो भन्दा यो बी भन्ने ट्याग छ नि बी भन्ने ट्यागको मिनिङ के हो त भन्दा बोल्ड यसले चाहिँ बोल्ड गराउने। हेरौँ है त के गर्दो रहेछ काम त गर्यो हैन। यहाँ हेरौँ त के गर्न सक्यो यसले बोल्ड गरिदियो सिधै भनेपछि मैले एलआई भित्रको अर्को एउटा ट्यागलाई मैले बोल्ड गरेँ भने के भयो त यो बी ट्याग दिएँ भने बोल्ड
तर आजभोलि यो बोल्डलाई चाहिँ केले रिप्लेस गरेको छ भन्दा कन्ट्रोल डी गर्छु, STRONG चाहिँ स्ट्रङ भन्ने ट्याग छ कि अहिले HTML5 मा चाहिँ स्ट्रङ भन्ने ट्याग आएको छ। यसले चाहिँ के गरिदिन्छ, यसलाई बोल्ड गरिदिन्छ। अब पछाडिको चाहिँ जस्तै अब पछाडिको टेक्स्ट छ नि, अब यो टेक्स्टलाई चाहिँ मैले इटालिक गर्नु पर्यो रे हैन। अब एकचोटि ट्राई गरौँ है त। यसलाई पनि इटालिक भनेपछि के हुनुपर्छ, टेक्स्ट आई हो, आई। अब यसलाई म कट गर्छु, यसलाई गएर एन्डिङ एलआई भन्दा भित्र राख्नु पर्यो हो। यसलाई सेभ गरेँ, आई इटालिक, आईले इटालिक गर्यो हैन। सो बेसिकली के भयो, यसलाई चाहिँ मैले बोल्डलाई बी गरेँ, यसलाई चाहिँ मैले इटालिकलाई आई गरेँ। अब यही कुरा हामीले के गर्न सकिन्छ त, फेरि CSS बाट पनि गर्न चाहिँ सकिन्छ हैन। खास गर्ने चाहिँ CSS बाट नै हो। अब अहिले चाहिँ मैले यो ट्यागहरूको बारेमा देखाउनलाई चाहिँ हो है। जस्तै यो स्ट्रङ भन्ने बित्तिकै के रहेछ त, बोल्ड गर्ने रहेछ ट्यागको बारेमा है। त्यसपछि आई भनेको चाहिँ के रहेछ त, इटालिक रहेछ। स्ट्रङ भनेको चाहिँ बीलाई रिप्लेस गरेर आएको हो, बी ट्यागलाई। त्यसपछि आई, अहिले चाहिँ आईलाई पनि के गरेको छ भन्दा आई ट्यागलाई पनि चेन्ज गरेर यो आई ट्यागलाई पनि रिप्लेस गरेर के गरेको छ भन्दा इम्फेसाइज टेक्स्ट भन्छ कि, EM भन्ने छ एउटा है, इम्फेसाइज टेक्स्ट भनेर छ। यसले गर्ने भनेको नि के हो त, इटालिक हो। अहिले आई चाहिँ किन युज हुँदैन भन्दा आई भनेको आइकन भन्ने बुझ्छ कि। अनि कतिवटा एक्सटर्नल लाइब्रेरीमा चाहिँ हामीले के गर्छौँ, आइकनहरू राख्नु पर्यो, यो साइजमा हामीले आइकन राख्नु पर्यो भने आई ट्याग युज गरेको हुन्छ। द्याट्स वाइ आईमा कन्फ्लिक्ट हुने भएको भएर अहिले चाहिँ इटालिक गर्नलाई यो ट्याग युज गरिरहेको हुन्छ। आई ट्याग युज गरे पनि प्रब्लम हुँदैन, त्यही आइकन युज गर्नु पर्यो भने चाहिँ काम गर्दैन, त्यति मात्र फरक है। सो बेसिकली अहिलेसम्म हामीले पढेको मध्येमा के पढ्यौँ त, ट्यागहरूमा एउटा लिङ्क ट्याग पढ्यौँ, त्यसपछि गएर एउटा एलआई पढ्यौँ, त्यसपछि गएर H1 देखि H6 सम्म गऱ्यौँ, अनि स्ट्रङ ट्याग, र त्यसपछि गएर अर्को के ट्याग पढ्यो त हामीले, EM अथवा आई ट्याग हो। अहिलेसम्म हामीले पढेको ट्यागहरूको लिस्ट बनाउँदाखेरि चाहिँ अनि अर्को चाहिँ HR। यसलाई चाहिँ के गर्दै एउटा एक्सटर्नल लाइन राखेँ है। अब लाइन राखेर ठिक छ यहाँसम्म है। सो यहाँसम्म ठिक छ। अब हामीलाई एकदम बेसिक चाहिने ट्याग्सहरू भनेको चाहिँ हामीले जस्तै W3 स्कुलमा हेरे हो कि होइन, अलिअलि हेरे होला नि है। लर्न HTML हेरौँ न यहाँ। ओके, सो फर्स्टमा हामीले हेर्ने नै भनेको जहिले नि के हुन्छ, एट्रिब्युट हुन्छ, त्यसपछि गएर एलिमेन्ट्स, जुन चाहिँ हामीले अलि भर्खरै हेऱ्यौँ। एलिमेन्ट्स भनेको चाहिँ के रहेछ भन्दा यही ट्याग नेम भनेको चाहिँ के हो त, एलिमेन्ट्सहरू हो हैन। स्टार्ट ट्याग नेम अनि कन्टेन्ट हुन्छ, ट्याग यो H1P। अनि अब अर्को एउटा चाहिँ म यहाँ भन्छु है। जस्तै अब मलाई यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ नेक्स्ट लाइनमा ल्याउनु पर्यो रे। इनलाइन CSS चाहिँ यहाँ ठिक छ, तर यो लाइनलाई चाहिँ मलाई नेक्स्ट लाइनमा ल्याउनु पर्यो भने हामीले के गर्छौँ, हामीले प्रोग्रामिङमा पनि गर्छौँ नि, सी ल्याङ्ग्वेज पढ्दा पनि BR ट्याग युज गर्छ नि, के अरे /n युज गर्छ नि। /n युज गरे जस्तै हामी यहाँसँग यहाँ पनि के छ त भन्दा यो EM भन्दा अगाडि के गर्छु, BR ट्याग लेख्छु है। सो सेभ गरौँ, हाम्रो नेक्स्ट लाइनमा आयो। सो नेक्स्ट लाइनमा आयो है। अहिले एउटा कुरा चाहिँ सबैले याद गरौँ है, मैले जति पनि ट्यागहरू लेखिरहेको छु हरेकले के गरिरहेको छ त, आफ्नो एउटा होल स्पेस लिइरहेको छ है। यहाँदेखि लेफ्टको कर्नरदेखि राइटको कर्नरसम्म पुरै स्पेस लिएको छ। यसले पनि लिएको छ, यसले पनि लिएको छ, यसले पनि छ, यसले पनि छ, यो HRले पनि छ। सबैले के गरिरहेको छ त, आफ्नो साइडको स्पेसहरू लिइरहेको छ राइट। अब यो चाहिँ के हो त भन्दा जो स्पेस लिइरहेको छ यसको चाहिँ के हो भन्ने कुरा चाहिँ म भन्छु है। सो फर्स्टमा यता चाहिँ के छ भन्दा यो नेस्टेड रहेछ। नेस्टेड त हामीले हेरिसक्यो है, भनेको एउटा भित्र अर्को ट्यागहरू, यो चाहिँ हामीले हेरिसक्यौँ नेस्टेड भनेर चाहिँ। अरू त के छ यसमा, हामीले पनि बेसिकको यही हो। हेडिङ पनि हामीले गऱ्यौँ, हेडिङमा H1 देखि H6 सम्म हुन्छ, त्यो हेरिसक्यौँ हामीले हैन। सरलाई चाहिँ नछुटोस् भनेर है मैले चाहिँ गरेको। प्याराग्राफ पनि गऱ्यौँ हामीले हिजो, प्याराग्राफ पनि हामीले फेरि मिलाउन सकिन्छ। त्यसपछि भनेको अब स्टाइल्सहरू रहेछ। ओके, यो त मैले गराइसकेँ हैन। ओके, मैले के बनाउनु खोजेको थिएँ भन्दा ब्लक र इनलाइनको हो क्या। यहाँ होला। अब यो अगाडि जानुभन्दा अगाडि चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू छ है।
म सर बुझ्नुपर्ने कुराहरू के छ भन्छु। सो अब पहिला चाहिँ मैले यहाँ जति पनि हामीसँग रिलेटेड ट्याग्सहरू छ सबै ट्यागहरू म लेख्छु है यहाँ। जस्तै AVILABLE ट्याग नेम अन अभाइलेबल बेसिक ट्याग है, ट्याग नेम अन HTML। त्यसपछि यहाँ के गरौँ भन्दा फर्स्टमा चाहिँ म के गरेँ, H1हरू भयो, हाम्रो P ट्याग भयो, Pमा लोरेम राखेँ, अल जेड। त्यसपछि के गर्छु त म एउटा एङ्कर ट्याग लेखेँ, ए ट्याग लेखेँ। यसमा चाहिँ लेट्स से होम, त्यसपछि गएर अबाउट सर्भिसेस, कन्ट्याक्ट, त्यसपछि गएर जब्स। ल यो ए ट्याग भयो। एकैछिन है, एकैछिन है, यहाँ फोन आयो मेरो। सर साउन्ड आइरहेको छैन। म बोली पनि रहेको सरको छैन, कल आछ। म बोलिरहेको पनि थिएन कि। लिस्ट टु म सर र एकचोटि ट्यागहरू सबै यहाँ अभाइलेबल ट्यागहरू लेख्छु कि। यो चाहिँ OL के याद छ सबै ट्यागहरू एकचोटि एक एकजनाले भन्दै गरेर त अरू ट्यागहरू मैले यहाँ छुटाएको ट्यागहरू भन्दै जाउँ। के ट्यागहरू छुटाएको छु मैले यहाँ लेख्न, इमेज भयो, ए भयो, लिङ्क भयो, अर्को चाहिँ यहाँ एउटा डिप ट्याग भन्ने छ होइन, डिप ट्याग। के को भन्यो? टेबलको लागि। ए टेबल, नाइस, टेबलै छुटिरहेछ। अनि टेबलको टेबल हेडिङको लागि टेबलभित्र चाहिँ TH हुन्छ, त्यसपछि TR हुन्छ, अनि त्यसपछि TD हुन्छ होइन। अहिलेकोमा हेऱ्यो भने T हेड हुन्छ, त्यसपछि T बडी राख्छ, त्यसपछि T फुट हुन्छ होइन। त्यस्तै अरू के छ हेरौँ है, खोजेको जति छ त्यति सबै भनौँ, किनभने हामीलाई अहिले साइट बनाउन पर्यो भने पनि ठ्याट्ट हामीलाई चाहिन सक्ने हुन्छ होइन। अब HTML5 को ट्यागहरू चाहिँ अहिले म राख्दिनँ धेरै जस्तो कुराहरू होइन, त्योभन्दा बाहेकको चाहिँ वी क्यान युज है। अहिले के छ फ्रिक्वेन्टली युज गर्ने ट्यागहरू के हुन्छ हामीले? भिडियोजको, के को? भिडियोको। ओके भिडियो, ओके नाइस। भिडियो अडियो चाहिँ HTML5 को हो हुन चाहिँ होइन, सबै जस्तै अब HTML5 को कुरा गर्दाखेरि चाहिँ हुने चाहिँ केहरू छ भन्दा एउटा न्याप भन्ने पनि छ होइन, मेन छ, त्यसपछि गएर न्याप के को लागि हो? जुन नेभिगेसन बारको लागि युज हुन्छ त्यही त। यो HTML, यो चाहिँ HTML5 कोहरू हो क्या। त्यसपछि असाइड भन्ने छ, ब्लक वेट भन्ने छ, भेरिएबल सर। हजुर भेरिएबलको ट्याग, भेरिएबलको VAR भन्ने हुन्छ।
भ्याट ट्याग ल भ्याट पनि राखौँ हैन तिमीले भनिरहेको छौ फन्टको लागि सर फन्टको ट्याग चाहिँ खासै युज गर्दैन है अहिले पहिला हुन्छ अहिले फन्ट युज गर्दैन ए अर्को त मैले अर्को कुरा बिर्सिरहेको रहेछ के भन्दा फन्ट भयो यो भयो अफसाइड भयो त्यसपछि हामीले अरू अरू के युज गर्छौँ भन्दा इमेज भयो हैन सर याद फन्टको गरौँ लागि यो ट्याग युज हुँदैन अहिले फन्टको लागि ट्याग युज गर्दैन त्यो पहिला गर्नुमा थियो फन्ट चाहियो भने चाहिँ अघि जस्तैको माथि गरे जस्तै अहिले सीएसएस बाटै हो सब के गर्नु पर्यो चाहिँ फन्टको लागि अहिले युज गर्दैन के टेबल भयो टेबलभित्र अरू अरू के हुन्छ मैले बिर्सेँ कि क्या हो सबै बटन पनि हुन्छ होला लिङ्क्स बटन है ए इनपुटको मैले भन्दै त्यही सोचिरहेको थिएँ इनपुट बिर्सिरहेको थिएँ मैले इनपुट ट्याग हुन्छ बटन ट्याग हुन्छ त्यसपछि अरू के यहाँ हेरौँ न के रहेछ खास आई फ्रेम पनि छ हुनलाई हैन फ्रेम्सहरू पनि फ्रेम सेट छ फ्रेम छ हैन फ्रेम चाहिँ युज गर्दैन फ्रेम सेट युज गर्छ अहिले यो फ्रेम सेट पनि हटिसकेको छ क्या सायद आई फ्रेम यो चाहिँ युज हुन्छ फ्रेम सेट पनि यो फ्रेम सेट हटेर आई फ्रेममा छ अहिले हैन सो फ्रेम सेटमा युज गरौँ लिस्टहरू भयो इमेज भयो लिङ्क्सहरू भयो अरू बेसिक चाहिँ यो है यहाँभन्दा धेरै छैन होला अब अरू चाहिँ बाँकी छ हामीसँग हैन क्यानभासको यो क्यानभास यिनीहरू पछि आउने कुराहरू भयो फर्महरू हाल्नको लागि होला ट्याग स्टोर हेरौँ त के रहेछ छुटेको केही छ भने अब यहाँ एचटिएमएल को कति छ के एउटा बी ट्याग लेख्यो है मैले त्यो सानो ट्यागहरू त लेखेकै छैन रहेछ मैले त जस्तै स्ट्रङ अघि देखाएँ हैन त्यसपछि इएम ट्याग देखाएँ त्यसपछि गएर आई ट्याग देखाएँ त्यसपछि गएर बी ट्याग देख्यो त्यसपछि बडी त्यो त माथि छ है बडी लेख्दिनँ म यो चाहिँ टी बडी लेख्नु भएको छ तपाईँले क्याप्सन फुटर ट्याग क्याप्सन छ फुटर चाहिँ यता आउँछ फुटर चाहिँ यहाँ आउँछ त्यही त भनिदिएको यो सबै चाहिँ के गरौँ भन्दा H1 मा भिडियो के को के को भन्यो भिडियो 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 कहाँ छ यहाँनिर थियो हैन छ अलिकति माथि छ भिडियो भनेको यो खास के भन्छ ओभर एट द करेन्ट टेक्स्ट डिरेक्सन भनेको छ हैन यो खासै मैले पनि युज गरेको छैन बिडिआई भिडियो भनेको यिनीहरू त धेरै युज गरेकै छैन के को लागि रहेछ मैले पनि हेर्नुपर्छ यो चाहिँ यो सायद उसमा हाम्रो HTML5 मा इन्ट्रोड्युस गरेको कोडहरू ट्यागहरू हो कि यो कतिपय कुराहरू हामीले युज गरिदैन हैन अनि अर्को भने अर्को चाहिँ हामीले यता युज गर्ने चाहिँ यो हुन सक्छ है कोड छ प्री ट्याग छ म सर यसको एक्सप्लेन पनि गर्छु कुन कुनले के गर्छ भनेर अहिले चाहिने ट्यागहरू हेर्छु अनि पछि हामी हेर्दै जान सक्छौँ नि के हुन्छ भन्दा मेन कुरा नै बिर्सिरहेको छ खोइ इनपुट भइसकेपछि फर्म चाहिँदैन त फर्म चाहियो नि एउटा हैन अर्को इनपुट भइसकेपछि अहिले चाहिँ के राखेको छ लेबल राखेको छ मेन ट्याग भयो म्याप ट्याग छ अहिले छुट्टै अनि स्क्रिप्ट ट्याग भयो लिङ्क भयो क्यू भनेको कोटेसनहरू छ क्यू ट्याग चाहिँ HTML5 मा आएको थियो पनि स्मल भन्ने पनि जस्तै यो स्ट्रङ छ नि यो स्ट्रङ सँगसँगै स्मल पनि छ हैन अनि इनपुटमा चाहिँ सेलेक्ट त्यसपछि अप्सन त्यस्तै टेक्स्टहरुसँग रिलेटेडमा चाहिँ एउटा सुपरस्क्रिप्टको छ एउटा सबस्क्रिप्टको छ स्ट्राइक थ्रुको के हो कसैलाई थाहा छ एसटीआर के थियो स्ट्राइक हो क्या स्ट्राइक नै छ क्या अहिले युज चाहिँ गर्दिनुहोस् ल स्ट्राइक टेबल रो टीआर लेख्यो हामीले टेबलमा टीआर लेख्यो ल अन्डरलाइन ओके ल एउटा अन्डरलाइन हजुर अब यतिलाई नै एकचोटि हेरौँ है त धेरै भइसक्यो यही पनि हैन जति पनि युज गर्ने अब हामीले एकदम धेरै सबै युज गर्छौँ भन्ने चाहिँ छैन तर हामीले युज चाहिँ गर्नुपर्छ स्टार्टिङबाट जाउँ है त माथिबाट जाउँ कसको हो यो
दयाराम अफ गर त माइक ल अब यहाँसम्म चाहिँ हेरेँ होइन एचआरसम्म हेरेँ हामीले H2सम्म हेऱ्यो प्याराग्राफ ट्याग भयो अब यो सबै मैले राख्नुको रिजन के हो भन्दा यहाँ अघि मैले देखाइरहेको थिएँ यो हरेक छ नि हरेकले चाहिँ के गरिरहेको छ त आफ्नो एउटा होल स्पेस लिइरहेको छ विथसम्म एउटा होल ब्लक नै यसले ओभरटेको छ हो भनेको यसको त खास स्पेस यति हो नि त यहाँभन्दा बढी छैन तर यसले स्पेस कतिसम्म लिएको छ त हामीले यदि यसलाई इन्सपेक्ट गरेर हेऱ्यौँ भने यसलाई म तल राख्छु अनि त्यसपछि यदि हामीले यहाँनिर गएर यसलाई इन्सपेक्ट गरेर हेऱ्यौँ भने यो होल ब्लक नै लिएको छ कि यसले हेऱ्यौँ भने यो होल ब्लक नै लिएको हो त्यस्तै यसले पनि ब्लक लिएको छ यसले पनि ब्लक लिएको छ होइन त्यसपछि गएर यो यसले पनि होल ब्लक छ यसले होल ब्लक छ सो बेसिकली यो मैले देखाउन खोजेको चाहिँ के हो भन्दा यो टाइपको एलिमेन्टहरूलाई चाहिँ कस्तो खालको एलिमेन्ट भन्दो रहेछ भन्दा ब्लक लेभल एलिमेन्ट भन्छ कि जसले चाहिँ होल ब्लकलाई कभर गर्छ नि त्यस्तोलाई चाहिँ हामी के भन्छौँ ब्लक लेभल एलिमेन्ट भन्छौँ जसमा चाहिँ के हुन्छ आफ्नो एउटा ट्यागभित्रको टेक्स्ट अथवा कुनै एउटा इन्फर्मेसन बाहेक अरू कुरा चाहिँ त्यसले इन्फर्मेसन त्यहाँ एड गर्नै दिँदैन कि अब यसमा हेऱ्यो भने के छ यो बाहेक अर्को यो कुरा यहाँ साइडमा आउन सक्थ्यो नि त तर आएको छैन यो पनि यसको साइडमा आउन सक्थ्यो आएको छैन यहाँ हेऱ्यो भने नि यो आएको छैन यहाँ पनि आएको छैन होइन भनेपछि यो सबै चाहिँ के रहेछ नि त ब्लक लेभल एलिमेन्ट रहेछन् हामीले यहाँ अघि मैले यहाँ गर्थेँ कता गयो ट्याग रिफरेन्समा गरेपछि आएछ ब्लक लेभल एलिमेन्ट ल हेरौँ है त ब्लक लेभल एलिमेन्ट स्टार्ट्स अन अ न्यू लाइन एन्ड टेक्स अप द फुल विथ अभाइलेबल स्ट्रेचेस आउट टु द लेफ्ट एन्ड राइट एज फार एज इट क्यान सो भनेपछि हामीले यो जति पनि युज गर्यौँ यो सबै ट्यागहरू के रहेछ त एउटा ट्याग युज गर्ने बित्तिकै यसले यदि होल सेक्सन कभर गर्छ भने द्याट्स अ ब्लक लेभल अब अर्को कुरा के आउँछ भन्दा ब्लक लेभल भएपछि त्यसको त अर्को एउटा अल्टरनेटिभ पनि त हुनु पऱ्यो जुन चाहिँ एउटा के हुनु पऱ्यो एउटै लाइनमा मल्टिपल ट्यागहरू देख्नु पऱ्यो भनेपछि यहाँ हेर्न सकिन्छ है यो एउटा मैले लेख्न त यहाँ कतिवटा लेखेको छु यो हेरौँ न यो ए ट्यागहरू कतिवटा छ 1 2 3 4 5वटा छ 5वटा त खासमा यदि ब्लक लेभल हुन्थ्यो भने के हुन्थ्यो यसरी नै आउँथ्यो नि त लिस्टमा तर यहाँ चाहिँ के भयो यो ए ट्याग भनेको चाहिँ ब्लक लेभल होइन रहेछ ए ट्याग भनेको चाहिँ के भन्दो रहेछ त ए ट्यागलाई इनलाइन एलिमेन्ट्स भन्छ इनलाइन लेभल एलिमेन्ट्सहरू भन्छ अब इनलाइन लेभल एलिमेन्ट भनेको पनि एकदम हामीले युज गर्ने कमै हुन्छन् एउटा भनेको यो ए ट्याग भयो अर्को भनेको स्प्यान ट्याग भन्ने छ यो अघि उसले जितेनले सोधेको थियो होला सायद यो क्वेसन चाहिँ होइन यो स्ट्रङ गरेको ठाउँमा चाहिँ जस्तै एउटै लाइनलाई म यसलाई बोल्ड गर्ने यसलाई चाहिँ बोल्ड नगर्ने कसरी गर्ने भन्दा हामी यसलाई अर्को तरिकाले के युज गर्न सक्छौँ भने यसरी कपी गरौँ एकछिन होइन यहाँ युज गरौँ न यहाँ चाहिँ म के गर्न सक्छु भन्दा स्प्यान गर्न सक्छु होइन स्प्यान त्यसपछि गएर स्प्यान यसलाई चाहिँ म क्लोज गर्छु त्यसपछि यहाँ गएर चाहिँ के गर्ने त मैले एउटा यसलाई क्लास दिन सक्छु कि अथवा लेट्स से स्टाइल दिन सक्छु यहाँ चाहिँ फन्ट वेट बोल्ड हो त्यस्तै गरेर अब यसभित्र मलाई केही टेक्स्ट लेख्नु छ भने म यसलाई चाहिँ फेरि के गर्न सक्छु स्प्यान स्टाइल त्यसपछि यो स्प्यानलाई क्लोज गरौँ होइन स्प्यान अगाडि के लेखौँ दिस इज we internal CSS in a same file है अब यसलाई चाहिँ फेरि के गर्नु पर्यो अरे यसलाई चाहिँ हामीले के गर्नु पर्यो इटालिक बनाउनु पर्यो भने टेक्स्ट फन्ट स्टाइल इटालिक है ओके फन्ट स्टाइल इटालिक गर्यौँ यसले पनि के गर्ने हो त सेम कुरा गर्ने हो यहाँ हेर्न सक्छौँ एउटै काम गर्यो हो तर यो के भइरहेछ त यो सबै बोल्ड भइरहेको छ कि यहाँनिर मैले क्लोज गरिदिएँ क्या ओके सो फन्ट वेट बोल्ड भएको छ होइन सो स्प्यान ट्याग यहाँ क्लोज भएको रहेछ कि त्यही भएर अलिकति यो भयो है यहाँ स्प्यान क्लोज गर्ने सो भनेपछि बुझ्यो नि क्लोजिङ ट्याग भएन भने यसले इफेक्ट के गर्दो रहेछ लास्टसम्म पनि इफेक्ट गर्दो रहेछ है सो भनेपछि अब के भयो यो बोल्ड भयो यो फेरि के भयो सेम भयो भनेपछि हामीले यो स्प्यान ट्याग पनि त खासमा यहाँ दुईवटा लाइन युज गरेको छ नि त दुईवटा ट्याग युज गरेछ तर यहाँ के आयो एउटै लाइनभित्र आयो नि सो यो चाहिँ के भयो त इनलाइन लेभल एलिमेन्ट भयो अनि चाहिँ ब्लक लेभल र इनलाइनको मेजर डिफ्रेन्स चाहिँ बुझ्यो होला है ब्लक लेभलले चाहिँ के गर्दो रहेछ फुल विथ कभर गर्छ यहाँ हेऱ्यो भने सक्छौँ ब्लक लेभलहरू के हो त हामीले एकदम धेरै युज गर्ने मध्येको ब्लक लेभलमा एउटा भनेको चाहिँ आई गेस डिभ यो डिभ युज गर्छौँ हामी पछि फिग क्याप्सन युज गर्छौँ फिगर युज गर्छौँ H1 देखि H6 युज गर्छौँ फर्म हुन्छ फुटर हुन्छ HR हुन्छ LI हुन्छ यो हुन्छ
मेन ट्याग हुन्छ, न्याप पनि युज गर्छौँ, प्री ट्याग धेरै युज गर्दैन हामीले, टेबलको हुन्छ। यो यति सेक्सनहरू चाहिँ युज गर्दाखेरि हामीले के गर्छौँ त, यो ब्लक लेभल हुन्छ। त्यस्तै अब इनलाइन लेभलमा चाहिँ के रहेछ त, यो ए ट्याग अनि एब्रिभिएसनको ट्याग, एक्रोनिम अनि बी ट्याग, त्यसपछि गएर बोल्ड, बिग, यो सबै ट्यागहरू चाहिँ के गर्दो रहेछ त हामीले इनलाइनमा युज हुन्छ। किनभने सुपरस्क्रिप्टहरू पनि त्यही लाइनभित्र लेख्ने हो, टेक्स्ट एरियाहरू त्यही हो, टाइम हो। त्यसपछि गएर अरू भनेको जति पनि हामीले इमेज ट्याग, मैले यहाँ नेक्स्टमा इमेज पनि राखेको छु होला सायद, होइन? ल सपोज अहिले हेऱ्यो भने के छ, इमेजले फुल विथ लिइरहेको छ हो, मैले ठुलो इमेज राखेको थिएँ। मलाई यस्तै खालको इमेज यहाँ साइडमा पनि चाहियो अरे, यता लेफ्ट साइड राइट साइडमा पनि। सो कसरी गर्न सकिन्छ, म यही इमेजलाई एकचोटि कपी गर्छु होइन, पेस्ट गरेँ, एकचोटि हेरौँ। अब यहाँ किन आएन भन्दा यसको साइज के छ त, फुल विथ छ। अब यसले त कभर गर्न सकेन स्क्रिनमा, तर हामीले यहाँ चाहिँ के गर्न सक्छौँ, फेरि स्टाइल दिने, स्टाइल दिइसकेपछि अब खासमा इमेजमा चाहिँ यो दिन मिल्छ है, विथ दिन मिल्छ कि इमेजमा चाहिँ विथ दिन मिल्छ। कति भन्दा लेट्स सपोज 200 दिएर मैले विथ, सो साइजमा आयो होइन। त्यस्तै गरेर यहाँ पनि विथ दिएँ मैले, विथ सपोज 200 दिएँ भने के भयो त, यो सबै कुरा ए ट्याग सँगसँगै सबै कुरा के आइरहेछ त, एउटा लाइनभित्र छ नि त। अब मलाई होइन यो चाहिँ के गर्नु पर्यो, तल लानु पर्यो भने म ब्रेक युज गर्न सक्छु भनेपछि यहाँ माथि टेक्स्ट आयो, यहाँ इमेज आयो। त्यस्तै गरेर मैले अर्को इमेज पनि कपी गर्न सकेँ है। सो यसरी चाहिँ खासमा काम हुन्छ। 200 200 200 आयो, 3टा इमेज आयो, राइट? सो यो भनेको इमेज ट्याग। अब इमेज हामीले यो माथिकोलाई चाहिँ मैले के युज गरेको थिएँ, यो इनलाइन ट्याग भने, तर यो ट्यागको मिनिङ चाहिँ के हो त, एङ्कर ट्याग। यो भनेको चाहिँ के हो, मेन जुन हामीले हिजो पढाएको थियौँ नि, हाइपर टेक्स्टले चाहिँ के गर्छ भन्दा एउटै पेजभित्र पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के गर्न, सिफ्ट गर्नलाई हेल्प गर्छ भनेर हामीले हिजो पनि पढाएको थियौँ सायद। यो कुरा यहाँ हेर्न सकिन्छ है, यो एउटा इमेज थियो, कता गयो, ओ यहाँ यो हेरेको थियो नि। हाइपर टेक्स्टले चाहिँ के गर्दो रहेछ त, विच कन्टेन्ट्स लिङ्क टु अदर टेक्स्ट भन्यो नि, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्न सजिलो हुन्छ भन्छ नि, हो एक्ज्याक्टली त्यो काम चाहिँ केले गर्ने हो त, यसले, यो ट्यागले। यसलाई चाहिँ के भन्छौँ हामीले, हाइपर लिङ्क भन्छौँ होइन। सो यो भनेको एङ्कर ट्याग, यसको नाम चाहिँ के हो त, एङ्कर ट्याग भन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यो एचरेफ भनेको चाहिँ रिफरेन्स निकालेको के भनेको, हाइपर टेक्स्टको रिफरेन्स। अब मैले यसमा यो होममा क्लिक गरेँ भने कहाँ जाने त है। सो होममा जस्तै यहाँ त मैले हेऱ्यो भने अरूमा हेर है, माउस पोइन्टर पनि अरूमा नर्मल छ, यहाँ जाँदा चाहिँ माउस पोइन्टर के हुन्छ, माउस के कर्सर के हुन्छ, पोइन्टर हुन्छ। इट मिन्स इट क्यान बी क्लिकेबल, यसमा चाहिँ क्लिक गर्न मिल्छ है भन्न खोजेको। सो हामी सबैमा हेऱ्यो भने क्लिक गर्न मिल्छ। अनि तल यहाँ देखेको छैन होइन, यहाँ तलपट्टि एउटा सानो लाइन आउँछ कि बक्स, मैले यहाँ होभर गरेँ भने तलपट्टि यहाँ येलो कलर समथिङ समथिङ भनेर आउँछ कि, यदि अर्को पेज राखेको छ भने। सो बेसिकली यही हो है। यो एङ्कर ट्यागको मिनिङ चाहिँ के रहेछ भन्दा, एउटा कुनैमा क्लिक गर्दा यसले चाहिँ कहाँ नेभिगेट गर्ने, कुन चाहिँ हाइपर टेक्स्टमा कल गर्ने भनेर यसले के गर्छ, डिफाइन गर्छ। अब अहिलेलाई मैले यहाँनिर यो केही पनि छैन, सो हामीले के गर्छौँ, खाली भएको बेलामा ह्यास राखिदिन्छौँ कि। सो मैले फर्स्टमा होभर गरेँ भने के हुन्छ, यसको लिङ्क भयो, क्रिएट भयो नि। अघिसम्म यहाँ केही पनि थिएन हो, खाली हुँदा चाहिँ कलर हेरेर याद गरौँ, यो टाइपको कलर हुन्छ। अब मैले यहाँ ह्यास राखेँ भने यसले केही न केही लिङ्क छ भन्ने बुझ्छ कि, सो यसले ब्लू कलर दिन्छ, राइट? अब यसमा मैले एकचोटि क्लिक गरिसकेपछि चाहिँ फेरि यही पेज खुल्छ खुल्नलाई, तर क्लिक गरेपछिको लिङ्क चाहिँ यो दिएको है। सो भनेपछि एङ्कर ट्याग, यसको मिनिङ के रहेछ त, एउटा ठाउँबाट अर्को ठाउँमा कनेक्ट गर्ने अथवा लिङ्क गर्ने काम चाहिँ के हो, एङ्कर ट्यागको। सो यति हो एङ्कर ट्यागको मिनिङ। अब हामीले जस्तै माथि नेभिगेसन बारमा क्लिक गर्छौँ त, होम, अबाउट, सर्भिस क्लिक गरेर अर्को पेजमा जाने काम चाहिँ सबै यसबाटै गर्छौँ है, एङ्कर ट्यागबाट। त्यसपछि अर्को आउँछ इमेज ट्याग। अब याद गर है, अहिलेसम्म जति पनि ट्याग हेऱ्यौँ सबैमध्ये एउटा यो एचआर ट्याग, एउटा बिआर ट्याग, दुईटामा चाहिँ क्लोजिङ ट्याग छैन होइन। यो भनेको सानो सानो ट्याग थियो, त्यही भएर क्लोजिङ ट्याग छैन, खासै मतलब हुँदैन। तर यहाँ के आउँछ भन्दा इमेज ट्यागमा पनि क्लोजिङ ट्याग हुँदैन है। इमेज ट्यागमा पनि के गरेको हुन्छ त भन्दा क्लोजिङ ट्याग युज गरेको हुँदैन। अनि XHTML को फर्मेट हामीले फलो गरेको छौँ भने वी निड टु क्लोज दिस हियर, यसरी हामीले क्लोज गरिदिनुपर्छ होइन। अब त्यो यो टेक्स्ट एडिटरले गर्नैपर्छ भन्ने छैन, फरक यसले चाहिँ खासै त्यस्तो धेरै त्यो हार्ड एन्ड फास्ट रुल जस्तो चाहिँ होइन, तर यो चाहिँ बेटर फर आवर हुन्छ नि, हामीले काम गर्ने तरिकालाई चाहिँ बेटर होस् भनेर बनाएको है। त्यसपछि अब इमेज ट्यागमा हेऱ्यो भने हामीले कतिवटा एट्रिब्युट युज गरेका छौँ, एउटा विथ भन्ने युज गर्यो 200 पिक्सल्समा। हामीले 200 राख्ने बित्तिकै आफैले के गर्छ, यसले पिक्सल काउन्ट गर्छ, पिक्सल काउन्ट गरेर 200 पिक्सलको विथ मात्रै दिन्छ। त्यस्तै यसमा युज गरेको सोर्स, अब यो सोर्स चाहिँ इट क्यान बी डिफ्रेन्ट। अहिले मैले डाइरेक्ट के गरेको हो त, अनलाइनबाट राखेको हो होइन। अब हामीले के गर्न सक्छौँ त, हाम्रै फाइलबाट राख्नु पऱ्यो भने पनि वी क्यान डु द्याट है। म के गर्छु भन्दा नेचरको फोटो रहेछ, यसलाई म सेभ एज गर्छु, डेस्कटपमा जाऊँ,
यसमा गएर इमेज 1 भनेर मैले जेपेग फर्मेटको छ हो, यसलाई सेभ गरेँ। अब मलाई फर्स्टमा चाहिँ यो मैले अनलाइनबाट ताने अब नेट चलेन भने फेरि यहाँ के हुन्छ, इमेज आउँदैन कि बिग्रिन्छ। इमेज खास भेटेन भने जस्तै मैले यहाँ जे पाइ त्यही गरेँ हो। हिजो मैले भन्दै थिएँ नि, इमेज भेटेन भने चाहिँ के गर्ने भन्दा यहाँ केही पनि देखेको छैन कि, इमेज आएन भने केही पनि छैन नि त। तर हामीले के गर्नुपर्छ भन्दाखेरि मैले यहाँ सेभ गरेँ भने यदि इमेज लोड भएन भने यसले के देखाउँछ त, यो टेक्स्ट देखाउँछ कि अल्टरनेटिभ टेक्स्ट, यो एएलटी भनेको अल्टरनेटिभ टेक्स्ट। अनि यो भएन भने हाम्रो भ्यालिडेसन पनि बिग्रिन्छ, हामीले बनाएको साइटको भ्यालिडेसन बिग्रिन्छ। त्यही भएर इमेज राखेपछि एउटा सोर्स अनि अल्टरनेटिभ टेक्स्ट हुनैपर्छ है, यो कुरा चाहिँ एकदम याद गरिराखौँ। यति भयो। अब सोर्समा पनि अहिलेसम्म अनलाइनको लिङ्कको तानिरहेको छु मैले। अब मलाई लोकल तान्नु पऱ्यो, लोकल फाइल तान्नु पऱ्यो भने म के गर्न सक्छु, इमेज। अब खास यो टेक्स्ट एडिटरमा आफै देखाउँछ, म एउटै फोल्डरभित्र भएको भएर के भयो, डाइरेक्ट मैले फाइललाई क्लिक गर्न एड गर्न पाएँ। सो यसले के गर्यो, इमेज आयो। सो लोकलबाट तान्ने तरिका यो भयो। अथवा मैले कुनै फोल्डरमा राखेको छु भने इमेजेस भन्ने फोल्डरमा छ भने स्ल्यास गर्न पाइयो है। यो भनेको के हुन्छ, एब्सोल्युट पाथ हो कि, अस्ति पनि हामीले पढाएको थियौँ नि एब्सोल्युट पाथ भनेर। सो नर्मल पाथ पछि चाहिँ यसले एक्सेस गर्न खोज्छ कि यो सम्मको। सो बेसिकली इमेज भयो। इमेजको पनि क्लोजिङ ट्याग छैन। यो भनेको इमेज भनेको नि के रहेछ त, इनलाइन एलिमेन्ट रहेछ है। सो इमेजसम्म भयो। त्यसपछि अब आजलाई हामी सायद युएलसम्म मात्र गर्छौँ होला है, युएल ट्यागसम्म गर्छौँ होला, युएल र ओएलसम्म यति गरौँ, बाँकीको हामी भोलि गर्छौँ। सो अब युएल ट्याग भन्यो भने खासमा लिस्ट हुन्छ नि, लिस्टको टाइपहरू। लिस्टको टाइप मध्येको दुईवटा टाइप भयो। एउटा टाइप भनेको चाहिँ यस्तो गरौँ, यसमा x3 राखिदिउँ। यो भनेको अनअर्डर्ड लिस्ट भयो हैन। यो भनेको चाहिँ अर्डर्ड लिस्ट। अब यो दुईटाको ठ्याक्क बुझिन्छ के, युएन भनेपछि युएल अनअर्डर्ड लिस्ट, ओएल भनेपछि अर्डर्ड लिस्ट। अब अनअर्डर्ड लिस्टको मिनिङ चाहिँ वी क्यान सी द्याट हामीले वर्ड फाइलमा पनि गरिरहेको छौँ। डट, बुलेट, डिस्क, त्यसपछि डायमन्ड, एरो, जे सेपहरू छ सबै युज गर्न मिल्छ हैन। यो युज गर्ने कसरी भनेर चाहिँ म सायद भोलि नै देखाउँछु यसमा चाहिँ। त्यसपछि अर्को भनेको एकैछिन है ल, अर्को भनेको चाहिँ अर्डर लिस्ट। अर्डर लिस्ट भन्ने बित्तिकै के हुन्छ, कि त नम्बरले, कि त रोमनाइज फर्ममा, कि त अब हाम्रो 1 2 3 एबिसी सबै तरिकाले चाहिँ हामीले के गर्नु मिल्छ, अर्डर वाइजमा लेख्न मिल्छ। अब कहिलेकाहीँ हामीले बनाउँदाखेरि हुन्छ नि, एटलिस्ट एउटा लिस्टमा मात्र कसरी गर्ने थाहा भयो भने यो के भन्छ, एउटा डकुमेन्ट टाइपको बनाउन सकिन्छ कि। सो अर्डर लिस्टमा 1 2 3 4 5 6 यसरी हो। सो ओएल भन्ने बित्तिकै अर्डर लिस्ट। अर्डर लिस्ट भनेको चाहिँ एज अ ग्रुप हुन्छ, एज अ लिस्टको सबै लिस्टको ग्रुप हुन्छ। यो ग्रुपभित्र चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअल आइटम हुन्छ। अब यो यसको म एउटा क्वेसन सोध्छु है, कसलाई क्वेसन जान्छ भन्दाखेरि यो क्वेसन चाहिँ हाम्रो कृष्णलाई। कृष्ण सुनिरहेको छौ? सर एउटा क्वेसन नि सर। हजुर सर अर्डर लिस्ट गर्दाखेरि जस्तै यो तपाईले यतापट्टि 1 2 भएर अनि त्यस्तै एबी गरेर लिस्ट गर्छ कि गर्दैन? गर्छ त्यो गर्नै पर्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सायद यसको टाइप भन्छ क्या हैन, यहाँ छ हेर टाइप हो। अनि स्टार्ट केबाट गयो त, म सीबाट स्टार्ट पनि गर्न सक्छु कि हैन, तर यहाँ चाहिँ स्टार्ट भएन हैन। तर युजुअली चाहिँ के भन्दा टाइप हामीले डिफाइन गरिदिने हो कि। जस्तै यो चाहिँ मैले एबीबाट भयो, लेट्स सपोज टाइप डिफाइन गरेन भने चाहिँ 1 2 बाटै हुन्छ सर। टाइप डिफल्टमा चाहिँ 1 2 बाट हुन्छ, हैन भने चाहिँ यो हामीले डिफाइन गरेको हुन्छ। जस्तै अनअर्डरमा पनि टाइप हुन्छ कि। अनि सायद यो छ कि डिस्क छैन रहेछ, यसमा छैन रहेछ खै, बुलेट आउँछ। टाइप चाहिँ हामीले डिफाइन गर्न मिल्छ। अब यसको खास यो अहिले त्यो त भने नि, अहिले हामीले सबै यो ट्याग एट्रिब्युटबाट गर्दै गर्दैन क्या। यसको लिस्ट स्टाइल छ क्या, हामीले सिएसएस प्रपर्टी सबै लिस्ट स्टाइलबाट गर्छौँ हैन। सो बेसिकली हामीले डिफाइन पनि गर्न मिल्छ, डिफल्टमा यसरी पनि हुन्छ है। मैले कसलाई सोध्न गएको थिएँ, कृष्ण छैन भनेपछि अनिस भन त, अनिसलाई नै सोध्न मन लाग्छ क्या फेरि। अनिस यो एलआई युएल भनेको चाहिँ ब्लक लेभल हो कि इनलाइन हो? कुन वाला सर? यो माथिको?
यो एलआईलाई चाहिँ ब्लक लेभल भन्ने कि इनलाइन भन्ने एलिमेन्ट इनलाइन होला, इनलाइनै हो। इनलाइन कसरी भयो जस्टिफाई गर न तिम्रो एन्सर। कसरी भन्ने हो? ब्लक भनेको चाहिँ के हो रे? ब्लक लेभल सुन, ब्लक लेभल एलिमेन्ट भने चाहिँ कस्तोलाई भन्दो रहेछ? जस्तै अब टेबल भित्र हुनेलाई टेबल भित्र हुनेलाई ब्लक लेभल भन्छ। अनि इनलाइन चाहिँ हैन लिस्ट निदाको छैन सुन्दा हजुर छैन, हेरिरहेको छु म चिया खाँदै। कस्तो भन्ने आएन सर, बुझ्न चाहिँ बुझेछ त्यो होस्। त्यो बुझेर मात्र भयो त, भन्न सक्नु पर्यो नि त। अनि भुवन तब फेरि न त भुवन पण्डित हजुर सर। ल भन त, यो लिस्ट के हो? इनलाइन हो कि ब्लक लेभल हो? इनलाइनै हो सर, यो पनि इनलाइन नै हो। इनलाइन कसरी भयो? अब त्यो थाहा भएन? ठिक छ ल दयाराम भनिदेऊ त, इनलाइन हो कि ब्लक लेभल हो? आवाज सानो आयो तिम्रो लास्टै। ब्लक लेभल हो कि इनलाइन हो भन्यो? एलआई के एलआई ब्लक लेभल हो। किन? र अलि उ गर न, जस्टिफाई गर क्लियरली है। म यसो गर्छु है, भोलि स्टार्टमा चाहिँ म एकजनाले जसको नाम लिन्छु, दे निड टु टर्न अन देयर भिडियो अन गर्ने, त्यसपछि म क्वेसन सोध्छु है। भोलिदेखि चाहिँ बिहानमा फर्स्टमा यही आजको क्वेसनहरू चाहिँ राम्रोसँग सोध्छु म। त्यसपछि अब यस्तो गर न त, सन्दीपले भनिदेऊ नि त एकचोटि, रायमाझी सन्दीपले के हो भनिदेऊ नि त। हेलो सन्दीप। ल अर्को सन्दीपले भन्नु ल, अनि सकाइदेऊ। प्रधान थाहा छैन त्यस्तो भनेर हुन्छ? त्यत्रो बेर पढेर थाहा छैन भनिदिने हो? हेर अब हेर है, अब यो खास मैले अघि भनेको थिएँ नि, इनलाइन र यसको डिफरेन्स भनेको के हो? ब्लक लेभलले चाहिँ जति टेक्स्ट छ त्यति टेक्स्ट मात्र होइन, होल एरिया कभर गर्छ के, होल एरिया। इनलाइनले चाहिँ के गर्छ, नेक्स्ट ट्यागलाई पनि एउटै लाइनभित्र तान्न ट्राई गर्छ। यहाँ के गरिरहेछ, दुईवटा एलआई छ नि होइन, दुईवटा एलआई भए पनि यसले के गरिरहेछ त, एउटा एलआईले के गरेको छ, होल ब्लक लिएको छ हो, पुरै ब्लक लिएको छ। अनि अर्कोलाई पनि अर्को लाइनमा छ नि त, हो यस्तोलाई चाहिँ के भन्छ, ब्लक लेभल भन्छ। यदि यो लिस्ट यहाँ लाइन भन्न मिल्थ्यो कि, यो लिस्ट आएको छैन, त्यही भएर यो चाहिँ के हो, एलआई पनि ब्लक लेभल हो। म भोलि चाहिँ सबै यो हेर है के हो भनेर म भोलि सोध्छु। म भोलि फर्स्टमा आउने इनलाइन हुन्छ भन्नुभएको थियो नि। हजुर भर्खर यो लिस्ट यहाँ आयो भने चाहिँ इनलाइन हुन्छ भन्नुभएको थियो नि, कहाँ भन्नुभएको थियो? यो सेकेन्ड लिस्ट 2 छ नि, सेकेन्ड लिस्ट 2 पनि यसरी होम अबाउट जसरी यसकै साइडमा आउँथ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले इनलाइन भन्न मिल्थ्यो कि, त्यसरी यो आउँदैन नि त, त्यही भएर यसलाई ब्लक लेभल भनेको है। ठिक छ? ओके सर, ओके सर। ल ठिक छ, त्यही हो। भोलि चाहिँ म आउने बित्तिकै क्वेसन सोध्छु फर्स्टमा, त्यसपछि अनि हेरौँ कोले के एन्सर दिँदो रहेछौ। म तिमीलाई एउटा साइट देखाउँछु। आज अलिकति टाइम लिन्छु म थोरै, हिजोको एउटा साइट छ कि यस्तो साइट थियो नि, मान्छे अहिले साइट कहाँ पुगिसक्यो हेर है, साइटहरूको जुन एउटा